यो हेर्नुहोस् बापुजी उच्च माध्यमिक विद्यालय एकदमै यो NH 15 को छेउमै छ। यो बापुजी उच्च माध्यमिक विद्यालय हो। यो हेर्नुहोस् र यही विद्यालयमै प्रधान शिक्षक भएर अवकाश ग्रहण गरिसक्नु भएको छ हरि लुइटेल, गेलापोखरी निवासी। र हजुरलाई थाहा भइसकेको छ आजको ब्लग हरि लुइटेल सरसँग भलाकुसारीको हुनेछ र तसर्थ अब म र यहाँ हुनुहुन्छ मित्र चेवन शर्मा हो त्यसरी परिराख्नु भएको छ र हामी दुवैजना अब यता जाँदैछौँ गेलापोखरी र बाटाका केही दृश्य पनि देखाउनेछु, सँगै उहाँको घरको परिवेश र उहाँसँग के कस्तो भलाकुसारी हुनेछ त्यो जम्मै यस ब्लगमा रहनेछ। तसर्थ अन्तसम्म जोडिनु होला, अन्तसम्म हेर्नु होला। यसरी हामी गेलापोखरीतिर आउँदैछौँ। मित्र चेवन शर्मा बाइक चलाइराख्नु भएको छ र म भिडियो गर्दैछु। एकदम राम्रो छ, तर आज अलिकति क्लाउडी छ, वेदर क्लाउडी छ। त्यसैले गर्दा हिजो धेरै गर्मी थियो र आज बढिया छ, एकदम सुन्दर छ, चिसो चिसो हावा छ। हेर्नुहोस् र यो छेउछाउमा चाहिँ आदिवासी मान्छेहरू नै छन् र बाटो राम्रो छ, एकदम सुन्दर छ, दुईपट्टि नै हरियाली छ र हामी जाँदैछ। यसरी हामी हरि लुइटेल सरको घर आइपुगेका छौँ। यो हो घर हरि लुइटेल सरको। हामी यसरी आउँदैछौँ, यो सरको घर। ए सर नमस्कार। नमस्कार। यसरी आइपुग्यो। सरले प्राप्त गर्नुभएको सम्मान पुरस्कारहरू यसरी सजिएका छन्। सुन्दर हेर्नुहोस्, यी जम्मै हुन्। पुस्तकहरू यहाँ छन् पुस्तकहरू। यो सरको लाइब्रेरी नै भन्नुपर्छ यो। अनि यो यहाँ हेर्नुहोस् किताबहरू यहाँ छन्। अनि यो सरको यो सृजनाको यो थलो हो। यो यहीँ बसेर सर अध्ययन गर्नुहुन्छ, लेख्नुहुन्छ। यता जता हेऱ्यो त्यति किताब छन्। यो मैले देखाइदिएँ। यी सबै यहाँ अब किताबै मात्रै छन् यहाँ। अब नमस्कार। आजको ब्लग मैले भनिसकेको छु। कथाकार, अनुवादक, अवकाश प्राप्त शिक्षक, सङ्गठक हरि लुइटेल सरसँग रहनेछ। र यो गेलापोखरी भन्दाखेरि हामी कतिपय कुरा सम्झ्यौँ। जस्तै शहीद धरणी रिजालको कुरा सम्झना आउँछ र भर्खरै अनुवादमा अकादमी पुरस्कार प्राप्त गरिसक्नु भएको डाक्टर सञ्जीव उपाध्यायको थलो पनि यही गेलापोखरी हो र यही गेलापोखरीमै हुनुहुन्छ हरि लुइटेल सर पनि। र तसर्थ धेरै त्यस्ता खालका सर्जक महानुभावहरूको यो थलो हो। विद्वत साहित्यकारसँग आजको भलाकुसारी रहनेछ र तसर्थ तपाईँहरू अन्तसम्म जोडिरहनु होला, हेरिरहनु होला। र पहिले म हरि लुइटेल सरलाई आजको यस ब्लगमा स्वागत गर्दछु। नमस्कार कृष्ण भाइ र चेवन भाइ साथै सबै श्रोतावर्गलाई मेरो हार्दिक नमन छ। हजुर सर। र सर पहिले हामी हजुरबाट एउटा कविता सुन्न चाहन्छु। म एक्लो भएछु, म त अचेल एक्लो भएछु। सुखको सागरमा संसारले गोता लगाएको देखी नदेखे झैँ उल्टो दिशामा पौडिन खोज्ने साँच्चै नि म त अचेल अर्घेलो भएछु। टाइम पासको सस्तो सजिलो बाटो छोडेर समय नै नपाउने मेहनती बाटाको पथिक छर छिमेकदेखि छोराछोरी त के घर जहानको पनि हाँसो भएछु। साँच्चै नि अचेल म एक्लो भएछु। न अघि न पछि, न दायाँ न बायाँ, साथ नभएको आफैमा चाउरिएको पिरो भइसकिएको एकल काटे भएछु। नीति र नियमका पुस्तकको ठेली नच्यापी जीवनको गोनेटोमा माझ जङ्गलबाट बाटो हिँड्ने
भावलाई छोडेर वास्तवलाई अँगाल्ने, उपदेशको ठेली छोडेर कर्मको बाटो खोज्ने। साँच्चै म अहिले हाँसो भएछु, बग्ने खोलाको छालसँग नबगेर त्यसको गतिलाई रोक्ने म एक्लो चट्टान भएछु। संसारका आँखाको आँसुमा बग्ने म त कसिङ्गर पो भएछु। साँच्चै नि म अचेल एकल काटे भएछु। घाम र पानीमा भिज्दै हिँड्ने, ऐया र आत्थो भन्ने, कुनै साथी र सँगी नभएको फगत एक्लो, केवल एक्लो जीवन लिएर गल्ली गल्ली साथीको तलासमा हिँड्ने, सबै गुमाएर एकहोरो पथिक भएछु। साँच्चै नि म अचेल एक्लो भएछु। हजुर सर, यहाँ एक्लोपनको जुन चाहिँ मर्म हो त्यसलाई यहाँ कवितामा प्रस्तुत गर्नुभयो। जुन चाहिँ भलाकुसारीको यो क्रम हो, यसमा म पहिले सरलाई सोध्न चाहन्छु, जान्न चाहन्छु सर, यो अनुवाद कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, किन लाग्नुभएको अनुवादतिर? अनुवाद म जानेर चाहिँ लागेको होइन। मलाई 70 को दशकमै हाम्रा वरिष्ठ साहित्यकार टीकाराम उपाध्याय निर्भीकज्यूले जीवन बरुवाको एउटा लेख थियो, ऐतिहासिक स्थान विश्वनाथ घाट, त्यो हिन्दीमा रूपान्तर गरिदिनु न भनेर भन्ने एउटा कपी दिनुभएको थियो। त्यो मैले हातमा लिएको थिएँ र मैले गरिदिएको थिएँ। 1983 सनमा जब म उर्दू प्रशिक्षणको लागि पटियाला गएको थिएँ, त्यस समयमा मेरो 4 बजेदेखि उताको समय खाली हुन्थ्यो र मसँग हुनुहुन्थ्यो प्रयात फणीन्द्र शर्माज्यू। हामी दुईजना त्यहाँको पुस्तकालयमा जान्थ्यौँ। जाँदा हुँदी त्यहाँ मैले प्रेमचन्दका पुस्तकहरू देख्न पाएको थिएँ। प्रेमचन्दका कथाहरूप्रति म साह्रै आकर्षित छु, मलाई राम्रो लाग्छ। त्यस कारणले गर्दा हुँदी त्यो प्रेमचन्दकी श्रेष्ठ कहानियाँ भन्ने एउटा पुस्तक थियो, त्यो पुस्तक पढेँ। पढिसकेपछि मलाई लाग्यो यो अनुवाद गरौँ कि क्या हो भनेर फणीन्द्र शर्माज्यूसँग सल्लाह गर्दा तपाईँ नेपालीमा अनुवाद गर्नुहोस्, म असमियामा गर्छु भनेर हामी दुईजनाले थालेका थियौँ। र त्यहाँका 10 वटा कथा मैले अनुवाद गरिसकेँ। सकेपछि त्यसपछि मलाई आँखामा परो गुरुमुखी लिपिमा लेखेको अमृता प्रीतमको कागज ते क्यानभस, जसले 80 को दशकमा 80 मा ज्ञानपीठ पुरस्कार भेटेको थियो। मलाई साह्रै रहर लाग्यो त्यो पुस्तक गर्न। त्यसका लागि मैले गुरुमुखी लिपि सिक्नु पर्यो। मैले सिकेँ, त्यसका अर्थहरू ती भएका पन्जाबी साथीभाइहरूसँग पनि बुझ्न लागेँ। बुझेर मैले त्यसका धेरै कविताहरू मैले नेपालीमा अनुवाद गरेँ। अहिले पनि कतिपय होलान्, 2-3 वटा कविता हाम्रा वरिष्ठ साहित्यकार हाम्रा अग्रज पद्म ढकालज्यूले जुन सामयिकी भन्ने पत्रिका निकाल्नु भयो, त्यो 2-3 वटा कविता जस्तै वैराग्य, राजनीति, यस्ता खालका कविता मेरा प्रकाशित पनि भएका छन्। त्यसपछि मेरा आँखा परेका थिए प्रेमचन्दको गोदानमा। गोदान त पहिले पढेको थियो, फेरि पनि पढेँ, तर मलाई कहाँ लाग्यो यस पुस्तकलाई अनुवाद गर्न पाए त भन्ने लाग्यो र मैले 2 वटा अध्याय उहाँ बस्दा बस्दै मैले अनुवाद गरेको थिएँ। अनि त्यस पछाडि 90 को दशकमा आएर मात्रै अरू मैले कम्प्लिट गरेर 2000 पछाडि त्यो साहित्य अकादमीले पब्लिस गर्यो। अनि त्यसैका बीचमा फेरि नेहरूको हो क्या र अनहोनी से सम्झौता भनेर भन्ने एउटा कथा कहाँ भेटिरहेथेँ। त्यो कथा पनि मैले नेपालीमा अनुवाद गरेको थिएँ, सामयिकमा सायद मैले पठाएको थियो। अनि ती भएको एउटा कथा थियो पुस्तक की चोरी भन्ने, त्यो पनि मैले अनुवाद गरेको थिएँ। र यसरी म अनुवाद कार्यमा नजानिकनै पसेको थिएँ, तर मलाई राम्रो लाग्दै आएको थियो। यसले त ठुलो एउटा समन्वय त गठन गर्न सक्ने रहेछ, एक अर्कालाई नजिक ल्याउने रहेछ भन्ने त्यो भावना त भर्खर पस्न लागेको हो। र आजको ब्लग विशेष रोचक हुनेछ। सरले भनिसक्नु भएको छ 80 को दशकदेखि नै अनुवादतिर लाग्नु भएको कुरो, अर्थात् हामी जन्मिनु अघि नै सरले अनुवाद गर्न थाल्नु भएको रहेछ। र त्यति सजिलो होइन अनुवाद पनि एउटा विधा नै भइसकेको छ अहिले, र तसर्थ सर लागिराख्नु भएको छ, अझै पनि लागिराख्नु भएको छ।
र एउटा सुन्दर ब्लग आज अवश्य हुनेछ। र सर तपाईँ कथा पनि लेख्नुहुन्छ र के कस्ता कथानकले तपाईँलाई कथा लेख्न उत्प्रेरित गर्दछ? मलाई कथा लेख्न यसै चाहिँ मैले अघि नै भनेको छु जे प्रेमचन्दको जुन विधा हो, जुन दिशा हो, त्यसले मलाई निकै प्रभावित पारेको थियो। उनको गाउँमा चलेको जुन अपसंस्कृति हो, गाउँमा भएका ती असाधारण घटना, नघट्नुपर्ने घटनाहरू, तिनीहरूको यथार्थ चित्रण उनले जसरी ठाकुरकै कुवा होस्, कफनै होस्, पुसकी रातै होस्, यो हाम्रो गाउँले जीवनको यथार्थ चित्रण उहाँले दिनुभएको छ। त्यसले म प्रभावित भएँ। प्रभावित भएर मैले पनि गाउँकै गाउँले जीवनमा त्यस्ता खालका घटनाहरू कहीँ घटेको देखेछु भने त्यसैका छायामा कथाहरू म लेख्न थालेँ। र मैले पहिली लेखेको कथा विधवा भन्ने थियो। त्यो सायद मैले इनरुवामा कुनै एकजनाले माग्नु भएको थियो, मैले पठाइदिएँ, प्रकाशित भयो भनेर चाहिँ भन्नुभयो, तर भेटिनँ मैले। त्यस पछाडि पागल भन्ने, यो बाढीको विषयलाई लिएर पागल भन्ने एउटा कथा लेखिरहेको थिएँ। त्यो कथा शिखा भन्ने गहपुरमा 80कै दशकको छेउछाउमा प्रकाशित भएको थियो। त्यसमा त्यो कथा प्रकाशित भएको थियो। अनि त्यस पछाडि मलाई अरू प्रेरणा दिनुभयो हाम्रा यो गुवाहाटी रेडियो सेन्टरका गङ्गा शर्माज्यूले। उहाँले साँच्चै भन्नु भनेदेखि मलाई कथा लेख्न करै लगाउनु भयो। कथा उहाँले माग्नुभयो, पहिले त स्क्रिप्ट माग्नुहुन्थ्यो र मैले रेडियोका लागि भनेर पहिलो प्रथम नारी भनेर भन्ने नारी जीवनलाई लिएर मैले त्यो कथा लेखिरहेथेँ। यस पछाडि लगातार म कथाहरू लेख्दै नै गएँ। यो 2000 सनसम्म त धेरै लेखिए क्या र, तर मलाई खेदको कुरो भनौँ कि लाजको कुरो भनौँ कि अज्ञानताको कुरो भनौँ कि भन्न मलाई अलिकति अप्ठ्यारो लागिरहेछ। यी लेखेका कथाहरू राख्नु पर्दछ, राखेर कुनै दिन पुस्तक आकारमा यी आउनुपर्छ भन्ने मलाई साँच्चै भन्नु भनेदेखि यो 90 दशकको पछाडि 95 96 सनसम्म यो मलाई थिएन। यसले यसरी पुस्तक प्रकाश गर्ने मान्छे बेग्लै हुन्छन्, ठुला धेरै पढेका हुन्छन्, यस्तो खाले भावना हीनमन्यताले मलाई यी कथा लेखेँ भनेर म सटक्क राखिदिने गर्दथेँ। र त्यो हिसाबले गर्दा हुँदी धेरै कथा मेरा कता गए अहिले म भन्न सक्दिनँ। केही बटुलेर 18वटा जति बटुलेर एउटा सङ्कलन मैले 18 सनतिर निकालेँ। अर्को छ तिनै फेरि बटुल्दैछु, जहाँ तहाँ परेका खोज्दैछु। ती खोजेर तिनीहरूलाई पनि उतार्ने प्रयास चलाइरहेको छु र आशा छ आउने समयमा समयले साथ दिएछ भने ती पनि पाठकवर्गका समक्ष ल्याउनेछु। तर सबैभन्दा अर्को कुरो के हो भनेदेखि मेरा कथाहरू प्रायःजसो मलाई लाग्छ, अरू दर्शक वा पाठकलाई म भन्न सक्दिनँ, समय सापेक्षका छन्। जुन समयमा हाम्रो सामाजिक स्थिति जस्तो थियो त्यो सामाजिक स्थितिलाई मैले टिपेर ल्याएर त्यसलाई फ्याँक्न मात्रै मैले खोजेको छ। र त्यसमा मैले भरसक त कुनै खालको आउने समयको परिवर्तनको इङ्गित पनि मैले दिएको छैन, त्यो यथार्थ रूप नै दिएको छ। त्यही हिसाबका कथाहरू छन् र कहीँ रोचक पो हुँदैनन् कि भन्ने मलाई कता कता डर पनि लागिरहन्छ। समयहरू पार भएर गए र त्यस्तो हालतमा छ र आउने समयमा निश्चय नै लेखिन्छन् र प्रकाश गरिन्छ भनेर भन्ने दिशामा चिन्ता गर्दैछु। के हुन्छ त्यो समयले भन्छ। हो सर, सरका कथाहरू भन्नुभयो समसामयिक छन् र गाउँले जीवनलाई लिएर लेखिएका छन्। हो, त गाउँले जीवन भन्दाखेरि त्यहाँ हाम्रो दुःख पीर सबै थोक नै हुन्छ। हाम्रो गाउँले जीवन, हाम्रो भोगाई अनुभवहरू, के त्यो परिवेश, के कस्तो परिवेशमा हामी बसेका छौँ। सर नाटक पनि लेख्नुहुन्छ र नाटक पनि सरका कतै कतै मञ्चस्थ भएका छन्, असम बाहिर पनि मञ्चस्थ भएका छन्, हामीले सुनेका छौँ, पेपर हुँदै पनि पढेका छौँ। र जान्न खोज्दैछु नाटक पनि सर लेख्नुहुन्छ, तपाईँ नाटकमा के खोज्नुहुन्छ सर? नाटकमा पनि म हाम्रो समाजको ती विसङ्गतिहरूलाई नि म खोज्दछु र त्यसैलाई उपस्थापन गर्दछु। मलाई लाग्दछ नाटक सबैभन्दा यो वार्ता, जनसमाजलाई वार्ता दिने एउटा माध्यम हो।
यसले जति जनसाधारणलाई प्रभावित पार्न सक्दछ साहित्यका अरू विधाले त्यति पार्न सक्छ मलाई लाग्दैन। त्यस कारणले गर्दा तिनै विसङ्गतिहरूलाई समाजमा चलेका विसङ्गतिहरूलाई म लेख्ने प्रयास गर्दछु। जस्तै एउटा मैले असमियामा एकाङ्की लेखिरहेको थिएँ 70कै दशकमा। त्यो 70को दशकमा के हुन्थ्यो भनेदेखि यो हामीहरूको जाँड रक्सी खाने यी गाउँले मान्छेहरू अलिकति भेला भयो कि लु घुराउँ भनेर भन्ने, त्यसले एउटा व्याघात ल्याएको, समाजमा एउटा व्याघात ल्याएको मलाई अनुभव भएको थियो। अनि त्यो एकाङ्किका मैले लेखेको थिएँ। लेखेर अनि त्यहाँबाट त्यो गाउँ रक्सी बाहिनीको जुन अधिवेशन हो त्यो अधिवेशनमा त्यो अभिनीत पनि भएको थियो। साथीहरूले अभिनयहरू गरेका थिए र त्यसमा निकै राम्रो समादर पनि भेटेको थियो। त्यसपछि मैले फेरि अब आफ्नो समाजको अब कुरोहरूलाई चिन्ता गर्दै लगेपछि हिन्दीमा एउटा एकाङ्की लेखिरहेको थिएँ। एउटा होइन दुईवटा लेखिरहेको थिएँ। एउटा एकाङ्की थियो जस्तै यो हिन्दीमा जुन एउटा दहेज प्रथा चलेको छ, दहेजले गर्दा मान्छेले अब कुनै आफ्ना छोरीहरू अलिकति कमसल छन् भने अब धन छ भनेदेखि म कसरी मान्छेलाई किनेर मेरी छोरी बिकाउन सक्दछु, त्यस खालको चलनको विरोध गर्दै मैले लेखेको थियो। मेरो तेस्रो अर्को एकाङ्किका नेपालीमा थियो। 1976 सनमा पूर्व चारली दसैँ सम्मेलन भन्ने अनुष्ठित हुन्थ्यो। त्यो पहिलो अधिवेशन हाम्रो गेलापोखरीमै भएको थियो। त्यस समयमा त्यो संस्कार नाटक भन्ने मैले लेखेको थिएँ। त्यो संस्कार भन्ने नाटकमा मैले के देखाउन खोजेको छु भनेदेखि एउटा साम अत्याधुनिक भएर गएको छ। त्यो सामले आफूलाई चिन्दैन, आफ्नो इतिहासलाई चिन्दैन। ऊ केवल आधुनिकताको हावामा उडेको छ पश्चिमी सभ्यतामा। अर्को एउटा रक्षणशील समाज छ, जुन रक्षणशील समाजले कहिल्यै पनि परिवर्तन खोज्दैन। त्यो जहिले थियो जस्तो थियो त्यसै गरी चलौँ भनेर भन्न खोज्दछ। अनि त्यसका बिचमा मैले एउटा बाटो खोजेको थिएँ। जस्तै बिहे बारुमा अब सम्झ्यौँ कसैकी छोरी अब चेली बिहे गर्ने भई भनेदेखि अब घरमा कुनै दाजुभाइ शिक्षित छन् भनेदेखि त्यस्तै खाले हावा भएको एउटा पात्रलाई ल्याउँछन् जसले आफ्नो इतिहासै जान्दैन। अर्कोतिर बाबु पुराना उसमा छन् भनेदेखि उनले के गर्छन् भनेदेखि त्यही पुराना ढाँचामा अब त्यो कुण्डली चाहिँ मिल्यो कि मिलेन, त्यहाँ छोरीको छोराको वयस के छ, तिनीहरूको भावना के छन्, मिल्छन् कि मिल्दैनन्, तिनीहरूलाई नगएर केवल कुण्डलीमा मात्रै गएका ती भावना रक्षणशील भावनाहरू थिए। त्यस समयमा त्यहाँ एउटी पात्राले भनेको छ मेरो भावना चाहिँ किन सोधिँदैन, मेरा दाजु मेरो भलो चाहनुहुन्छ तर मलाई यति आधुनिक पार्नुहुन्छ कि म यो समाजदेखि धेरै माथि पुगिसकेकी हुन्छु, म त्यहाँ चल्नै सक्दिनँ। अब मेरा पिता यस्तो हुनुहुन्छ कि यस्तो समाजमा मलाई लानु हुँदैछ कि म यति पछि लानुहुन्छ, म अघि बढ्नै सक्दिनँ। त मेरो पनि त कुनै भावना होला भनेर नारी स्वतन्त्रतामा त्यो भावना मैले देखाउन खोजेको छु। त्यो नाटक धेरै ठाउँमा बटियामारी भयो, गहपुर भयो, हाम्रो गेलापोखरी भयो, यो ठाउँमा अभिनय पनि भयो। त्यसको प्रकाशन त मैले गर्न सकिनँ, अझै पनि पाण्डुलिपि छ। त्यस पछाडि हिन्दीमा अर्को एउटा बेटा भन्ने नाटक पनि लेखेको छु, एकाङ्किका नाटक। त्यो नाटक पनि मेरो 6 पाण्डुलिपि, त्यसलाई प्रकाशमा ल्याउन सकेको छुइनँ। अनि यसै गरी अरू ससाना असमिया एकाङ्किकाहरू लेखेको थिएँ जुन चाहिँ अब स्कुलहरूको फङ्सनहरूमा अभिनीत भएका छन्। र अनि त्यहाँदेखि अन्त्यमा गएर के हो भनेदेखि म गत 2002 सनतिर डालमिया नगरमा साझा कलागोष्ठी हामी गएका थियौँ। त्यस समयमा एउटा हिन्दी नाटकको खाँचो भएको थियो र मैले शेरमान थापाज्यूको 5 पातेबाट मृत्युको रोल भन्ने जुन चाहिँ नाटक छ त्यसलाई मैले मृत्युका अभिनय नाम दिएर त्यसलाई भाषान्तर हिन्दीमा भाषान्तर गरेको थिएँ र नाटक विधामा म यसरी नै आकर्षित भएर आएको थिएँ। सरले भनिसक्नु भएको छ 70कै दशक भन्दाखेरि मैले अघि भनिसकेको छु हामीले हाम्रो जन्मदेखि अघिदेखि नै सर साहित्यमा लागि पर्नु भएको रहेछ। त्यो कुराहरू सरको
कथनबाट हामी स्पष्ट रूपले बुझ्न सक्दछौँ। हो पनि अब त्यो समयदेखि त्यसमा के थियो भने प्रचार प्रसार थिएन अहिलेको जस्तो, त्यसले गर्दाखेरि अहिलेकाले अगाडि जतिले पनि काम गरेका छन् उहाँहरूलाई अलिकति परिचित हुनुहुन्न। तर 70 को दशकमा असमिया नाटक लेख्नु, नेपाली नाटक लेख्नु, हिन्दी नाटक लेख्नु त्यति लर्तरो कुरो चाहिँ एकदमै होइन। त्यो समयमा साहित्य साधना गर्नु त्यस्तो कठिन परिस्थितिमा पनि गर्नु, त्यसैले नै यो ब्लगले त्यस्तै भन्दछ, त्यस्तै खालका मान्छेहरू खोज्दछ र उहाँहरूको जुन चाहिँ अभिज्ञता हो त्यो सेयर गर्न खोज्दछ, हजुर समक्ष पुर्याउन खोज्दछ। र सर असमिया, हिन्दी र नेपाली तीनवटा भाषामा बराबर कलम चलाउनुहुन्छ। सर शिक्षण पेसा, शिक्षण प्रशिक्षण सहित शिक्षण संस्थाहरूमा पनि तपाईँ सक्रिय रूपले संलग्न हुनुहुन्थ्यो, त्यो चाहिँ म मजाले जान्दछु। विशेष के कस्ता अनुभवहरू बटुल्नु भएको छ? मैले हाम्रो शिक्षा व्यवस्था जुन चाहिँ हो, विशेष गरेर असमको क्षेत्रमा बोल्नु पर्दछ। कुनै पनि व्यवस्थाहरू जब पश्चिममा व्यवहार भएर झन्नै निकै माथि गइसक्दा हुँदै हाम्रो आसाममा व्यवहार हुन्छ। जस्तै अहिले अब राष्ट्रिय माध्यमिक शिक्षा अभियान भनेर भन्ने जुन चाहिँ आयो त्यो 2005-06 सनतिरै अरूतिर लागू भएर आयो, तर अन्त्यमा गएर त्यसको समाप्ति हाम्रो यहाँ भयो 2012 सनमा। पुरानो भइसकेर फेरि बदलिने बेला हुन्छ र यस्ता व्यवस्थामा हामी अर्कातिर के छौँ भनेदेखि त्यो व्यवस्थाले गर्दा हुँदै हामी त्यही उहिलेको कोठारी आयोगले जुन ट्रान्सलेसन मेथडहरू दिएको छ अहिले पनि हामी गएर क्लासरुममा तिनै ट्रान्सलेसन मेथडमा हामी पढाउँदैछौँ। आज एक्टिभिटिज ओरिएन्टेड एउटा समय आइसकिएको छ, त्यतापट्टि हाम्रा धारणाहरू जन्मिन सकेका छैनन् र यस विषयमा हामी सजग हुनुपर्ने एउटा परिवेश आएको छ। यसपछि मैले अब प्री फाइनलको जुन एसेसमेन्ट डिस्ट्रिक्ट कमिटी सोनितपुर जिल्ला, अविभक्त सोनितपुर जिल्ला, त्यसको 4 वर्षसम्म मैले यो सेक्रेटरीको दायित्व मैले पालन गरेको थिएँ। मलाई खेदको कुरो छ, त्यस समयमा नेपाली विषय पढाइने स्कुलहरू म जब खोज्दथेँ त्यस समयमा मलाई लाग्दथ्यो कलङ्कुरमा भेट्दथेँ 2-3 जना केटाकेटी, अरू कमलिया हाई स्कुलमा भेट्दथेँ 2-3 जना केटाकेटी, अरू ठाउँमा भेटिन MIL का। अनि ढेगियाजुली साइडमा मैले स्कुलको नाम पट्टै अहिले आएन, त्यहाँ इलेक्टिभ नेपाली पढाइन्थ्यो, त्यसका 5-6 जना मात्रै त्यति स्टुडेन्ट हुन्थे र भरे सेवाको कन्ट्रोलरसँग बात मार्नुपर्ने निकै भएको थियो। यति केटाकेटीका लागि क्वेसन पेपर अप्ठ्यारो हुन्छ भन्ने कुरा हुँदा त्यो कुरो आउँदैन, फिज लिएको छ दिनुपर्छ भन्ने दरचालले भनिएको थियो र ती खालका पेपरहरू पनि आएका थिए र यस विषयमा पनि हामी सचेत हुनुपर्दछ। अर्कोतिर म अधिविद्या परिषद जसको प्रेसिडेन्ट इन्सपेक्टर अफ स्कुल्स हुन्छ त्यसको 3 वर्ष म सेक्रेटरी भएर अविभक्त सोनितपुर जिल्लालाई चलाएको थियो। त्यहाँ मैले एउटा अनुभव पाइरहेथेँ कि हाम्रो कार्यालय हाम्रो स्कुलसँग एउटा समन्वय गठन गर्न सकिएन भनेदेखि हाम्रो शिक्षा व्यवस्था कहिल्यै सुध्रिँदैन। त्यो समन्वय हामीहरूलाई चाहिन्छ र मैले कार्य गरुन्जेलसम्म भरसक त्यो प्रयास चलाएको थिएँ। साथीहरू भन्छन् अहिले पनि तैँले समन्वय चलाएका थिइस्, IAS अफिसका कर्मचारीहरू पनि भन्छन् तैँले जुन एउटा मजबुत घडेरी निर्माण गर्न खोजी थिइस् त्यो कम्प्लिट भएन भन्छन्। त्यस पछाडि म रिटायर्ड हुन्जेलसम्म त्यही अधिविद्या परिषदको वर्किङ प्रेसिडेन्टबाटै म अवसर लिएँ। अवकाश ग्रहणपछि पनि हामी देख्दैछौँ शिक्षा विभागले विभिन्न शिक्षकका ट्रेनिङहरूमा सरलाई खोज्दछ र हामी कहाँ कहाँ देख्दछौँ पनि सर अझै पनि टिचरहरूलाई ट्रेनिङ गराइराख्नु भएको छ। त्यसले के बुझिन्छ भन्दाखेरि प्रशस्त अनुभव भएको मान्छेलाई मात्रै शिक्षा विभागले त्यसरी खोजेर लानै गर्दछ र सरको यस खाले काम पनि चलिरहोस्, निरन्तरता रहोस्। मैले भनिसकेको छु सर शिक्षण पेसाबाट अवकाश ग्रहण गरिसक्नु भएको छ, तर हामीलाई जान्ने इच्छा छ र अहिले सर के कस्ता कामहरूमा संलग्न हुनुहुन्छ, विशेष गरी सृजनात्मक जुन चाहिँ कामहरू हुन् के कस्ता काम गर्दै गर्नुहुन्छ? अहिले पनि यसो अब कति बेला पुस्तकहरू हेर्न मन लाग्दछ, हेरिन्छ, अनि यसो कहिलेकाहीँ केही भावहरू कोर्न मन लाग्दछ, कोरिन्छ, त्यस्तै अवस्था छौँ। अनि अर्कोतिर खेती पनि गर्न मन लागेको छ र खेतीमा पनि मसगुल भइराखिएको छ र यिनै काम चल्दैछन्। आउने दिनमा हेरौँ
यता सृजनात्मक कुराहरू पनि के हुन सक्दछन् त्यो समयले भन्ला, अहिले भनि नहालौँ। हजुर र हजुर यति बेलासम्म मैले हजुर समक्ष विश्वनाथ गेलापोखरी निवासी कथाकार, अनुवादक, अवकाश प्राप्त शिक्षक, सङ्गठक हरि लुइटेल सरसँगको जुन चाहिँ भलाकुसारी हजुर समक्ष राखेँ, यस ब्लगमा राखेँ। तसर्थ हजुरलाई के कस्तो लाग्यो भन्नुहोला, प्रतिक्रिया राख्नुहोला र यसरी नै आगामी दिनहरूमा पनि त्यस्तै खालका सर्जकहरूसँग भलाकुसारी गरेर हजुर समक्ष अवश्य पुर्याउनेछु। ती भलाकुसारीले हजुरहरूलाई पनि केही न केही सकारात्मक प्रभाव पार्न सक्छ भन्ने आशय लिएर नै यस खालको ब्लग बनाइएको हो। केही न केही त अवश्य हजुरलाई पनि लाभ भएकै होला, केही न केही जानकारी भएकै होला, अभिज्ञतामा केही 2-4 कुरा हजुरले थप्ने मौका अवश्य पाउनुभएको होला र अवश्य प्रतिक्रिया राख्नुहोस्। अहिलेलाई यति नै, धन्यवाद। नमस्कार।